everyone, 11 October 2020. Hello, welcome back to my channel once again. This is Mia System, and I hope सबै जना सन्चै राम्रै हुनुहुन्छ होला. म पनि सन्चै अनि आरामै छु. हल्का टन्सिल भएर घाँटी दुखिरहेको छ, नत्र भए सब ठीक छ. अनि माया सपोर्टले गर्दा नै मैले यसरी भिडियो बनाउन पाएको छु. थ्याङ्क यू सो मच सबै जनाले, जति जनाले पनि यसरी सपोर्ट देखाइदिनु भएको छ है. हल्का घाँटी दुखिरहेको छ र अनि भिडियो बनाइरहेको छु किनकि हजुरहरूको एकदमै धेरै माया सपोर्ट छ नि त. त्यसकारणले भिडियो बनाउन छोडेको छैन. आजको भिडियोको कुरा गर्नु पर्दा आज पनि मैले पर्सनल बाइकहरू लिएर आएको छु है. हिजोको भिडियोमा भनेको थिएँ मैले कन्डिसनको भिडियो लिएर आउँछु भनेर, तर हल्का त्यो कुरा मिलेको छैन है. त्यो मिल्यो भने चाहिँ त्यो पनि म राखिदिनेछु. र जतिजनाले पनि सब्सक्राइब गर्नुभएको छ, लाइक गर्नुभएको छ, सेयर गर्नुभएको छ, सबैलाई एकदमै धेरै धेरै धन्यवाद. अनि जतिजनाले पनि सेयर गर्नुहुन्छ तल कमेन्ट डाउन है, कमेन्ट गरिदिनु होला. च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने सब्सक्राइब गरिदिनु होला. सब्सक्राइब गरेपछि त्यहाँको बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि हल्का अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गर्नुहोला. अनि हजुरहरूको पनि बाइक स्कुटर कार भेनहरू सेल गर्नुपर्ने छ भने चाहिँ फेरि रिमा पठाउन सक्नुहुन्छ यस युट्युब च्यानलमा. त्यसको लागि इन्स्टाग्राम र फेसबुकमा पठाइदिनु, इन्स्टाग्राम नेम मेसेसएम छ, अनि फेसबुकमा पठाउनुहुन्छ लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु. त्यहाँ पठाउन सक्नुहुन्छ, एक रुपियाँ पनि चार्ज लाग्दैन त्यसको लागि चाहिँ है. अहिलेसम्म मैले पनि बाइकहरूको भिडियो बनाएको छु, सबैबाट एक रुपियाँ पनि चार्ज खाएको छैन, एक रुपियाँ पनि कमिसन खाएको छैन है. यो चाहिँ हजुरहरूलाई प्रुफ नै छ है. त्यही गरेर साथ सपोर्ट दिनुहोला आगामी दिनहरूमा पनि. भिडियो मन परेमा चाहिँ एउटा सेयर गरेर साथ दिनुहोला. हजुरहरूको एउटा सेयरले पनि मलाई एकदमै हौसला मिल्नेछ, एकदमै जोस जागर मिल्ने. अब त्यो रिकन्डिसनमा गएर भिडियो बनाउनु भनेर रिकन्डिसनमा गएर हल्का अलिक पछि नै भिडियो बनाउँछु. यहाँ चाहिँ कोरोना सङ्क्रमण एकदमै धेरै मात्रामा बढिरहेको छ. हिजोको मात्रै तथ्याङ्क हेर्ने हो भने हिजो 5,000 भेटियो, नर्मल होइन यो कुरा चाहिँ. 5,000 देखियो हिजो. सबैजना स्टे सेफ, गाइड सेफ हुनुपर्छ है. मास्कहरू युज गर्नु होला. आजको भिडियो पनि एकदमै राम्रो हुने होला छ. भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला. अनि भिडियो के कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनु होला है. त R15 V3 रहेको छ, बागमतीको 107 लाटको रहेछ है. किलोमिटर रनिङ भनेको चाहिँ 11,000 किलोमिटर रनिङ 2019-2019 मोडेल हो भन्नुभएको छ. प्राइस राख्नुभएको छ 3,70,000. अनि यसको लोकेसन दिनुभएको छ यता भक्तपुर. अनि यसको मोडलको कुरा गर्नु पर्दा 2019-2019 मोडेल हो. अनि यो चाहिँ सिङ्गल ह्यान्ड हो भन्नुभएको छ है. यो चाहिँ मैले मात्रै युज गरेको हो, सिङ्गल ह्यान्ड नै हो भन्नुभएको छ. एकदमै बिस देखिन्छ है. त्यही पनि क्रासहरू यताबाट होइन, तर बाइक लिन जाने बेला एकदमै फुल्ली चेकअप गरेर मात्रै लिने होला. यो चाहिँ बागमतीको 107 लटको एकदमै राम्रो छ. धेरै किलोमिटर रनिङ गरेको पनि छैन है. 11,000 भनेको चाहिँ नर्मल नै हो. 2019-2019 मोडेल 3,70,000 यसको प्राइस भन्नुभएको छ. त्यसमा नेगोसिएट हुन्छ होला. यो चाहिँ R15 V3 हो. आजको बाइकहरू सबै पर्सनल नै हो. अनि यो पनि पर्सनल नै रहेको छ. हजुरहरूलाई मन परे सम्पर्क गर्न सक्नुहुन्छ. बरु डटको नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा हुन्छ है. त बिएमको कमान्डो भन्ने बाइक हो. यसको किलोमिटर रनिङ भनेको चाहिँ त्यहाँ डिस्प्लेमा पनि देखेको होला, 18,000 किलोमिटर रनिङ गरेको छ यसले चाहिँ. यो चाहिँ गण्डकीको 13 लटको हो. अहिले गण्डकी 19 चल्दैछ. यो चाहिँ गण्डकीको 13 लटको रहेछ. एकदमै राम्रो छ भन्नुभएको छ. प्राइस राख्नुभएको छ 2,50,000. त्यसमा नेगोसिएट हुन्छ भन्नुभएको छ. 2016 लास्ट त भनेपछि 2017 भन्दा पनि हुन्छ है. 2016 लास्टमा किन्नु भएको रहेछ. किलोमिटर रनिङ भनिहाले 18,777 किलोमिटर रनिङ गरेको छ भनेर. लोकेसन यता पोखरा रहेको छ. ट्याक्सहरू सबै क्लियर गरेको छु, 78 ट्याक्सहरू क्लियर गरेको छु भन्नुभएको छ. अनि यो चाहिँ सिङ्गल ह्यान्ड नै हो. हजुरहरूलाई मन परे सम्पर्क गर्न सक्नुहुन्छ. ब्रुडरको नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ. 16 लास्ट त भनेपछि 2017 भन्दा पनि हुन्छ. 2,50,000 यसको प्राइस. 18,777 किलोमिटर रनिङ गरेको छ. लोकेसन यता पोखरा रहेको छ. एकदमै साइन हानेको छ यसले चाहिँ है. एकदमै राम्रो लाग्यो. यो चाहिँ केटिएम RC200 रहेको छ. यसको प्राइस भन्नुभएको छ 5,50,000 यसको प्राइस भन्नुभएको छ. 2019-2019 मोडेल हो ब्रो भन्नुभएको छ. अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ धेरै कुटेकै छैन है. यो कुटेको छ 3,500 किलोमिटर रनिङ है. भनेपछि सेकेन्ड सर्भिसिङ पनि भएको रहेनछ. ट्याम्को चाहिँ सर्भिसिङ भनेको चाहिँ 5,000 हुन्छ है. 500 फर्स्ट सर्भिसिङ भयो होला. अनि अब चाहिँ 5,000 सर्भिसिङ हुन्छ है. त्यो चाहिँ 3,500 किलोमिटर रनिङ गरेको रहेछ. 2019-2019 मोडेल हो. अनि यसको प्राइस राख्नुभएको छ 5,50,000. यसको लोकेसन चाहिँ यता टेकु दिनुभएको छ है. 78 ट्याक्सहरू क्लियर गरेको छु भन्नुभएको छ. ट्याक्सहरू चाहिँ सबै क्लियर गर्नुभएको रहेछ. अनि यो चाहिँ सिङ्गल ह्यान्ड नै हो. एकदमै राम्रो छ बाइक चाहिँ है. यो चाहिँ केटिएम RC200 एकदमै राम्रो छ. हेर्न सक्नुहुन्छ मैले स्क्र्याचहरू कट्टै देखेन है. 3,500 किलोमिटर रनिङ चाहिँ गरेको छ भर्खर है. 3,500 किलोमिटर रनिङ गरेको छ. त्यही भएर पनि होला यसले चाहिँ एकदमै साइन हानेको छ. अनि क्र्यासहरू यताबाट कटै पनि छैन. क्र्यासहरू यताबाट कटै पनि देखेन. तर बाइक इन्जिनमा एकदमै फुल्ली गरेर लिने होला. यो चाहिँ बागमतीको 113 लटको रहेछ है. 2019-2019 मोडेल हो. 5,50,000 यसको प्राइस राख्नुभएको छ. लोकेसन यता टेकु भन्नुभएको छ. माइलेज भनेको चाहिँ सिटी एरियामा 35-30 दिन्छ भने, अनि हाइवेमा गयो भने चाहिँ 30+ नै दिन्छ है. मन परे सम्पर्क गर्न सक्नुहुन्छ. प्रोडक्ट नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा पिन गरेर राखिदिएको हुनेछ है. त सिङ्गल च्यानल एबिएस हुन्छ. बागमतीको 113 लटको रहेछ है. बाघको 113 लटको रहेछ. यो पनि नयाँ नै छ ब्रो भन्नुभएको छ. यसको किलोमिटर रनिङ भनेको चाहिँ 5,500 किलोमिटर रनिङ है.
5,500 रनिङ भनेको चाहिँ नर्मल नि हो हजुरहरूले ठानै छ होला, यो चाहिँ याबजेट एस भिटिरी हो, याफाई भर्जनमा हो, बागमतीको 113 लटको रहेछ, अनि यो चाहिँ सिङ्गल हेर्ने हो ब्रो भन्नुभएको छ, सिङ्गल हेर्ने रहेछ, 5,500 किलोमिटर रनिङ गरेको छ, अनि यसको प्राइस 2,90,000 भन्नुभएको छ, मोडेल चाहिँ 2019 नै होला, मोडेलको बारेमा चाहिँ जानकारी दिनुभएको छैन, अनि यसको लोकेसन चाहिँ यता विराटनगर दिनुभएको छ, ट्याक्सहरू क्लियर गर्नुभएको छ अरे, अनि सिङ्गल हेर्ने त सिङ्गल हेर्ने हुने भयो, अनि यो चाहिँ हजुरहरूलाई थाहा नै छ होला, याबजेट एस भिथिरी याफाई भर्जन पनि हो, र यसमा चाहिँ सिङ्गल च्यानल एबिएस पनि छ, 2,90,000 भन्नुभएको छ, त्यसमा नेगोसिएट हुन्छ, पल्सर 220 रहेको छ, बागमतीको 67 लटको यो चाहिँ पल्सर 220 रहेको छ, एकदमै राम्रो छ यो पनि भन्नुभएको छ। यसको किलोमिटर रनिङ भनेको चाहिँ 31,000 किलोमिटर रनिङ है, 31,000 किलोमिटर रनिङ गरेको छ, प्राइस राख्नुभएको छ 1,55,000 है, 1,55,000 यसको प्राइस राख्नुभएको छ, लोकेसन चाहिँ यता ढाडिङ दिनुभएको छ है, ट्याक्सहरू क्लियर गरेको छु ब्रो भन्नुभएको छ, ट्याक्सहरू क्लियर गर्नुभएको रहेछ, हजुरहरूले थाहा नै छ होला, ट्याक्स क्लियर गरेपछि अवश्य थर्ड पार्टी इन्सुरेन्स हुन्छ, अनि यो चाहिँ सिङ्गल हेर्ने हो रहेछ है, यो चाहिँ सिङ्गल हेर्ने हो भन्नुभएको छ, 1,55,000 त्यसमा नेगोसिएट हुन्छ होला है, 30,000 किलोमिटर रनिङ है, 31,000 किलोमिटर रनिङ गरेको छ, जे होस् राम्रै छ बाइक चाहिँ अहिलेसम्म भन्नुभएको छ, जे होस् हजुरहरूलाई मन परेर चित्त बुझेमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ ब्रोडरलाई, 31,000 किलोमिटर रनिङ, 1,55,000 त्यसमा नेगोसिएल हुन्छ है, त क्रस एक्स 250R रहेको छ है, यसको चाहिँ क्रस एक्स 250R र यासी भन्नेमा आउँछ, यो चाहिँ आर भन्ने रहेको छ, डट भर्जनमा रहेछ है, यो चाहिँ डट भर्जनमा रहेको छ, अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 2,300 किलोमिटर रनिङ है, यो चाहिँ कुदेकै छैन भनौँ है, 2,300 किलोमिटर रनिङ, 2019 मोडेल हो भन्नुभएको छ, प्राइस राख्नुभएको छ 5,30,000 त्यसमा नेगोसिएल हुन्छ है, 5,30,000 भन्नुभएको छ त्यसमा नेगोसिएल हुन्छ, लोकेसन दिनुभएको छ एउटा पोखरा माटे पानी दिनुभएको छ, ट्याक्सहरू क्लियर गरेको छु भन्नुभएको छ, सिङ्गल हेर्ने रहेछ है, ट्याक्सहरू क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ, हजुरहरूलाई थाहा नै छ होला है, अनि यो चाहिँ सिङ्गल हेर्ने रहेछ, अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ यो कुरेको छ अहिलेसम्म 2,300 मात्रै कुरेको छ है, 2,300 किलोमिटर रनिङ गरेको छ, गण्डकीको 18 लटको रहेछ, अहिले गण्डकी 19 चल्दैछ, यसको किलोमिटर रनिङ भनेको चाहिँ 2,300 किलोमिटर रनिङ, 2019 मोडेल, 5,30,000 यसको प्राइस राख्नुभएको छ, यो चाहिँ क्रस एक्स 250R रहेको छ, हजुरहरूलाई मन परे तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा उहाँको नम्बर हुन्छ, त्यहाँबाट सम्पर्क गर्न सक्नुहुन्छ है, त पल्सर 220 है, यो चाहिँ गण्डकीको 12 लटको रहेछ, यो चाहिँ एउटा पोखराबाट पठाइदिनु भएको थियो ब्रोले, यसको मोडलको कुरा गर्नु पर्दा 2016-2016 मोडेल हो ब्रो भन्नुभएको छ है, 2016-2016 मोडेल, यो चाहिँ गण्डकीको 12 लटको हो, अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 40,000 किलोमिटर रनिङ है, 40,000 किलोमिटर रनिङ गरेको छ, यसको लोकेसन दिनुभएको छ यता पोखरा रानी पौवा दिनुभएको छ है, यसको लोकेसन चाहिँ यता पोखरा रानी पौवा दिनुभएको छ, प्राइस राख्नुभएको छ 1,70,000 है, यसको प्राइस चाहिँ 1,70,000 भन्नुभएको छ, त्यसमा अझै नेगोसिएल हुन्छ हजुरहरूलाई है, 2016-2016 मोडेल हो, 12 लटको हो, 40,000 किलोमिटर रनिङ गरेको छ, यो पनि एकदमै फ्रेस नै छ भन्नुभएको छ, हजुरहरूलाई चित्त बुझेर मन परेमा चाहिँ सम्पर्क गर्नुहोला, यो कतिजना चलाउनु भएको हो त्यसको बारेमा चाहिँ मलाई जानकारी दिनु भएन, 2016-2016 मोडेल गण्डकीको 12 लटको 40,000 किलोमिटर रनिङ गरेको छ, 1,70,000 यसको प्राइस भन्नुभएको छ है, त क्युब 200 बारेमा मनपर्ने कलर भनेकै ब्ल्याक हो, अनि यसको टायर चाहिँ चेन्ज गर्नुपर्ने अवस्थामा रहेछ है, बाको 69 लटको रहेछ, अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 19,000 किलोमिटर रनिङ है, 19,000 किलोमिटर रनिङ गरेको छ, 2015 लास्टको मोडेल हो भन्नुभएको छ है, 2015 लास्टको मोडेल रहेछ, प्राइस राख्नुभएको छ 2,40,000 है, 2,40,000 यसको प्राइस राख्नुभएको छ, लोकेसन भनिहाले यता भक्तपुर क्यान 15 लास्टको मोडेल है, 2015 लास्टको मोडेल हो, 19,000 किलोमिटर रनिङ है, 19,000 किलोमिटर रनिङ गरेको छ, एकदमै राम्रो छ भन्नुभएको छ, अनि यसको चाहिँ म सेकेन्ड ओनर हो भन्नुभएको छ है, 19,000 किलोमिटर रनिङ, 2015 लास्टको मोडेल हो, लोकेसन यता भक्तपुर दिनुभएको छ, अनि यसको चाहिँ म सेकेन्ड ओनर हो भन्नुभएको छ, प्राइस राख्नुभएको छ 2,40,000, हजुरहरूलाई मन परेर चित्त बुझेमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, ब्रोडरको नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा पिन गरेर राखिदिएको हुनेछ है, त यो चाहिँ एकदमै सस्तोमा रहेको डट बाइक हो है, 125 सिसीको एकदमै पुरानो डट बाइक हो, र 125 सिसीको बाको 6 लटको रहेछ है, बाको 6 लटको रहेछ, यो चाहिँ याक्सेल भन्ने बाइक हो, एकदमै पुरानो मोडेल हो है, यसको मोडेलको कुरा गर्नुपर्दा 1995 है, 1995 प्राइस राख्नुभएको छ 90,000 है, जम्मा यसको प्राइस 90,000 राख्नुभएको छ, एकदमै पुरानो बाइक हो यो चाहिँ, यसको लोकेसन चाहिँ एउटा किर्तिपुर दिनुभएको छ, यो चाहिँ अब 20-25 वर्ष पुरानो बाइक नै हो, लगभग 25 वर्ष जति पुरानो बाइक हो है, यो चाहिँ 125 सिसीको 125 सिसीको भए पनि एकदमै राम्रो पावर छ, एकदमै अफरोडहरू राम्रै गर्छ भन्नुभएको छ, हजुरहरूलाई मन परे सम्पर्क गर्न सक्नुहुन्छ, 90,000 है, 90,000 पनि केही नेगोसिएट हुन्छ होला हजुरलाई, यसको लोकेसन चाहिँ एउटा किर्तिपुर दिनुभएको छ, अनि यो चाहिँ सिङ्गल हेर्ने हो, एकदमै राम्रो छ, बागमतीको 6 लटको, ट्याक्सहरू पनि क्लियर गरेर दिन्छु भन्नुभएको छ,
अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ मिटर चेन्ज गरेको 10,000 जति कुदेको छ भन्नुभएको छ है। मिटर चाहिँ चेन्ज गर्नुभएको रहेछ। अन्तिमसम्म भिडियो हेरिदिनु भयो सबैलाई एकदमै धेरै धेरै धन्यवाद। अनि च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने टक्क लगाएर सब्सक्राइबको बटनलाई क्लिक गर्नुहोस्। अनि क्लिक गरेपछि ठ्याक्क बेल आइकन आउँछ, त्यसमा पनि क्लिक गरेपछि अल्क अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गर्नुहोला। अनि हजुरहरूको पनि बाइक स्कुटर कार भेनहरू सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा पठाउन सक्नुहुन्छ यस युट्युब च्यानलमा। त्यसको लागि इन्स्टाग्राम र अथवा फेसबुकमा पठाइदिनु होला, इन्स्टाग्राम नेम एसएसएन छ, अनि फेसबुकमा पठाउनुहुन्छ लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ पठाउन सक्नुहुन्छ। एक रुपियाँ पनि चार्ज लाग्दैन। अहिलेसम्म मैले जति पनि बाइकहरूको भिडियो अपलोड गरेको छु, यो भिडियो अपलोड गरे बापत मैले अहिलेसम्म एउटा बाइकको पनि कमिसन खाएको छैन र खाँदैन पनि। जति पनि बाइकहरूको भिडियो अपलोड हुन्छ यो चाहिँ जस्ट हजुरलाई इन्फर्मेसनको लागि हो। मैले पनि यो बाइकहरूको बारेमा फुल्ली इन्फर्मेसन बुझेको हुँदैन, त्यस कारणले बाइक इन्जिनमा एकदमै फुल्ली चेकअप गरिदिनु होला। एकदमै धेरै मात्रामा चोरीको केसहरू आइरहेको छ है, यो बाइकहरू चोरीको भन्न खोजेको होइन, तर आफू सचेत हुनुपर्छ। अर्को भिडियो भेटौँ न, बाइ गाइस, टेक केयर, आफ्नो केयर गर्नु, स्टे सेफ, स्टे ह्याप्पी, स्टे हेल्दी, लभ यु अल, जय नेपाल, पीस गाइस। अब अर्को भिडियो भेटौँ न, कीप लभिङ गाइस, कीप सपोर्टिङ, बाइ गाइस, साइनिङ अफ।